cell organelles, their structure, their function, and now last को भन्दिनु न भनेर लेखेको छ कोलाई मलाई भनेको कि अगाडिको सरलाई भनेको भाइ लास्ट क्लास ब्रिफमा भन्दिनु न ओके आई विल ल सुन के रे लास्ट क्लासमा चाहिँ वी स्टडीड मेनली अबाउट सेल बायोलोजी सेलको organelहरु र तिनीहरुको फंक्सनहरु है मेनली अनि सेल डिभिजन पनि हामीले स्टार्ट गर्यौं वी स्टार्टेड विथ सेल डिभिजन तर त्यसको अलिकति मात्रै पढ्न भ्यायौं अनि टाइम सक्यो है सो अलिकति रिवाइज गर्दिनु भनेछ सो म सर र तिमीलाई सर र अलिकति भन्दिन्छु अनि त्यसपछि आजको कन्टेन्ट पनि स्टार्ट म्याम आज चाहिँ माइटोसिस डिभिजन एक्सप्लेन गर्दिनु न रे हस हस ल ल है ल एकजना भाइले चाहिँ सुरुबाट भनेर भनेको छ सुरुबाट चाहिँ यस्तो हो अब तिमीहरुले अब म ठ्याक्कै एमसीक्यू पोइन्टहरु भनिदिन्छु है नत्र लास्टै धेरै टाइम खान्छ 2-4 मिनेटमै रिवाइज गराइदिन्छु अब हामीले अस्ति पढेको भनेको मेनली चाहिँ तिम्रो सेल बायोलोजीमा सेल भनेको के हो it is the basic structural and functional unit of life and smallest cell longest cell largest cell कुन हो mycoplasma smallest हो ostrich को egg is the largest cell अनि तिम्रो nerve fiber is the longest cell अनि plant cell मा longest भनेको Bohemia nivea plant अनि त्यसको मैले एउटा पिक्चर पनि राखेको थिए तिमीहरुलाई बुझाउनको लागि अनि त्यसपछि we studied about तिम्रो prokaryotic र eukaryotic cell भनेको के हो primitive cells are prokaryotic cell they lack proper nucleus the nuclear membrane is not present that is the DNA is not enclosed by the nuclear membrane and membrane bound organelles are absent and the ribosome is 70s type isko thakkai ulta is prokaryotic cell it is the more advanced type of cell with proper nucleus it is covered by nuclear membrane अनि त्यसपछि तिम्रो membrane bound organelles like Golgi body mitochondria plastid etc are present and ribosome is तिम्रो ATS type so यो डिफरेन्स थाहा पाउनु पर्यो अनि डिफरेन्ट organellesहरुको बारेमा कुरा गर्यौ सेल मेम्ब्रेन को बारेमा चाहिँ तिमीलाई एमसीक्यू मा सोध्ने भनेको फोस्फोलिपिडले बनेको हुन्छ र सेलेक्टिभली पर्मिएबल हो सेलेक्टिभ मटेरियललाई मात्र लेटिन गर्छ अनि न्यूक्लियसले सेलको सबै फंक्सनलाई कन्ट्रोल गर्छ एन्डोप्लाज्मिक रेटिकुलममा यसको टाइपहरु पढ्यौ हामीले रफ र स्मूथ भनेर रफ भनेको तिम्रो राइबोसोम भएको स्मूथ भनेको नभएको रफको काम प्रोटिनको ट्रान्सपोर्ट स्मूथको काम लिपिड र स्टेरोइडको सिन्थेसिस राइबोसोम also called as protein factory of the cell अब यो एमसीक्यू भयो smallest organelle mitochondria भनेको तिम्रो यसमा एमसीक्यूज भनेको it is power house of the cell अनि एनर्जी चाहिँ प्रोड्युस हुन्छ रेस्पिरेसन बाट अनि अर्को कुरा भनेको माइटोकन्ड्रियल म्याट्रिक्समा क्रेब्स साइकल हुन्छ है अब गोल्गी बडीको बारेमा चाहिँ internal ट्रान्सपोर्टमा युज हुन्छ र लाइसोसोम बनाउन र सेल वालको फर्मेसनमा है अनि अब लाइसोसोम भनेको सुसाइडल ब्याग यसमा चाहिँ डिफरेन्ट एन्जाइम्सहरु हुन्छ जसले सेललाई डाइजेसनमा हेल्प गर्छ सेलको अटोफेगीमा हेल्प गर्छ अनि त्यसपछि तिम्रो अब सेल वालको चाहिँ कन्टेन्टहरु सोधिराको हुन्छ प्राय एमसीक्यूमा सेल वाल चाहिँ नन लिभिङ हो ओभरअल मा सेल वाल केले बनेको छ भन्दा सेल्युलोज फंगल सेल वाल इज मेड अप अफ चाहिँ तिम्रो काइटिन प्रोक्यारियोट्स मा सेल वाल आर मेड अप अफ म्युरिन अब क्रोमोप्लास्ट को कुरा गर्यो क्रोमोप्लास्ट भनेको प्लास्टिकको एउटा टाइप हो जसको काम चाहिँ पिगमेन्ट दिएर एनिमललाई पोलिनेसनको लागि अट्र्याक्ट गर्नु हो त्यो फ्रुटमा अनि फ्लावरमा प्रेजेन्ट हुन्छ ल्युकोप्लास्ट भनेको कलरलेस प्लास्टिड हो क्लोरोप्लास्ट भनेको ग्रीन प्लास्टिड हो यसमा चाहिँ क्लोरोफिल हुन्छ यो चाहिँ लिप्समा र अरु हरियो पार्ट ग्रीन पार्ट अफ द प्लान्टमा प्रेजेन्ट हुन्छ फोटोसिन्थेसिसको काम हुन्छ भ्याक्युलको काम मेनली भनेको स्टोरेज हो है ल यो कुरा गरेका थियौं अनि त्यसपछि मैले यो के रे क्रोमोजोमको नम्बरहरु तिमीहरुलाई याद हुनुपर्छ भनेर भनेको थिए अनि त्यसपछि वी डिस्कस्ड फ्यु एमसीक्यूज अनि त्यसपछि चाहिँ आई स्टार्टेड विथ तिम्रो सेल डिभिजनबाट सुरु गरेको थिए है मैम क्रेब्स साइकल भनेको के हो रे क्रेब्स साइकल भनेको एउटा मेटाबोलिक प्रोसेस हो च्याप्टर कसरी खोज्नु हजुरले पढाइसेको
भनेर भनेको छ तिमीहरुसँग बुक हुन्छ भने बुकबाट पढ अनि इफ आई क्यान मेक यु गाइज स्लाइड अभाइलेबल म कुरा गरेर तिमीहरुलाई स्लाइड अभाइलेबल गराउँछु अब इन्स्टिट्युसनको रुल के कस्तो छ त्यो अनुसार है लिएन हिजोको अलि भनिदिनुस् न म भनिदिइराको छु है हिजोको ल सुन हिजोको समरीमा भने अब यो रिभाइज चाहिँ तिमीहरुले गर्नु पर्यो किनकि फेरि आजको टाइम पनि पुरै कन्ज्युम हुन्छ त्यो डिटेलमा पढाउन थाल्यो भने है someone has messaged मसँग 11 को बुक छ कताबाट पढ्ने अब 11 को बुक चाहिँ तिमीले डिटेलमा पढ्नु इन्ट्रान्स के लागि चाहिँ पढ्नु पर्दैन तर इफ यु आर इन्ट्रेस्टेड इन स्टडीइङ पढ्दा हुन्छ है मजाले बसेर पढ्दा हुन्छ दिनको एउटा च्याप्टर या अलिकति पार्ट गर्दै कन्सेप्ट बनाउँदै पढ्ने है दिस विल हेल्प यु अ लङ वे कि अहिलेको इन्ट्रान्स 11 क्लास 12 क्लास त्यसपछि मेडिसिन पढ्न इन्ट्रेस्टेडहरूलाई त्यसको इन्ट्रान्समा सो यो चाहिँ तिमीलाई सधैँभरि काम लाग्ने कुरा भएको भएर बिस्तारै कन्सेप्ट बनाउँदै पढ्दै जाने है अनि एन्ट्रान्सलाई मात्रै हो भने चाहिँ जति कन्टेन्ट हामीले कभर गर्छौँ त्यो कन्टेन्ट चाहिँ राम्रोसँग आफूले रिभाइज गर्ने अनि त्यसपछि एमसिक्युजहरू पनि गर्ने बानी बसाल्ने है द मेन थिङ द्याट यु गाइज सुड लर्न ड्युरिङ दिस ड्युरेसन इज हाउ टु डु एमसिक्युज है एमसिक्यु गर्ने बानी बसाल्नु पर्यो सो सेल डिभिजनको कुरा गरेका थियौँ सेल डिभिजन भनेको इट्स अ प्रोसेस बाई विच a mother cell divides into 2 or more daughter cells है अब यसको चाहिँ तीनटा टाइप हुन्छ अमाइटोसिस माइटोसिस र मियोसिस अघि कसैले अमाइटोसिस भनिदिनु भनेको थियो सो अमाइटोसिस भनेको डाइरेक्ट सेल डिभिजन नर्मली सेल डिभिजनको प्रोसेस अलिकति कम्प्लेक्स हुन्छ है तर यसमा चाहिँ सिधै एउटा सेलबाट दुईटा सेल someone again messaged something biology को entrance level को pdf के भनेको मैले pdf available गराइदिने भनेको के भनेको I didn't understand what you trying to say यो मैले पढाइराको कन्टेन्टको pdf चाहिँ इफ तिमीहरुलाई दिन अलाउड छ भने I'll talk with your sir and I'll make you available है ल अनि ल सेल डिभिजनबाट सुरु गरौँ है अमाइटोसिस मैले भने तिम्रो अमाइटोसिस भनेको चाहिँ एकदमै सिम्पल प्रोसेस हो सिम्पली एउटा सेलबाट दुईटा सेल बन्छ इट्स डाइरेक्ट सेल डिभिजन अनि कुन सेलमा अमाइटोसिस हुन्छ भन्दा ब्याक्टेरियामा अनि मेगा न्युक्लियस अफ प्यारामेसियम है प्यारामेसियममा ब्याक्टेरियामा हुन्छ सो तिमीहरूले अब प्लस 2 मा गएर प्यारामेसियम डिटेल ब्याक्टेरिया डिटेल पढ्नु पर्ने हुन्छ प्रोक्यारियोटिक सेल्स डिवाइड बाइ अमाइटोसिस ओन्ली है प्रिमिटिभ अर प्रोक्यारियोटिक सेल जुन छ त्यो चाहिँ तिम्रो अमाइटोटिक डिभिजनमा जान्छ है अनि त्यसपछि अब हामीले माइटोसिसको कुरा गर्यौं माइटोसिसको कुरा गर्छौं है माइटोसिस or equational or somatic division is the process by which a cell divides into 2 daughter cell each having a nucleus with set of chromosome exactly identical to the parent cell अब यसमा तिमीलाई MCQ मा सोध्ने भनेको what is mitotic cell division also called as यसलाई इक्वेशनल डिभिजन अर सोमेटिक डिभिजन पनि भन्छ र यसको मेन कुरा भनेको एउटा सेलबाट दुईटा सेल बन्छ अनि तिम्रो जुन मदर सेल छ अर जुन तिम्रो पेरेन्ट सेल छ त्यो र डटर सेलमा इक्वल नम्बर अफ क्रोमोजोम हुन्छ है दैट इज 2n नम्बर अफ क्रोमोजोम है सो दैट इज व्हाट इज इम्पोर्टेन्ट माइटोसिस is known as equational or somatic cell division and the number of chromosome in the daughter cell is exactly equal to that of parent cell right? So our cell division consists of two parts karyokinesis and cytokinesis mitosis ma equal number of chromosome hudaina ho bhanera sodeko cha timro yesto huncha mitosis ma चाहिँ अब ठ्याक्कै क्रोमोजोम भनेर चाहिँ त्यो प्रिमिटिभ अर्गानिजमहरुमा हुँदैन तर जुन जेनेटिक मटेरियल छ त्यो चाहिँ अप्रोक्सिमेटली इक्वल नै हुन्छ तर दैट इज नट अफ सिग्निफिकेन्स है व्हाट यु आर आस्क्ड अबाउट अ माइटोसिस इज अब यो कुन अर्गानिजमहरुमा हुन्छ म्याम यु रिपिट माइटोसिसको स्लाइड ओके आई विल रिपिट माइटोसिसमा तिमीले जान्नु पर्ने कुरा भनेको इट इज नोन एज इक्वेशनल अर सोमेटिक डिभिजन जसमा चाहिँ एउटा पेरेन्ट सेलबाट दुईटा डटर सेल बन्छ अनि पेरेन्ट सेलको नम्बर अफ क्रोमोजोम इज इक्वल टु डटर सेलको नम्बर अफ क्रोमोजोम आई होप यु अन्डरस्टुड है
अब फेरि कुरा गरौँ सेल डिभिजनमा चाहिँ दुईटा प्रोसेस इन्भल्भ हुन्छ क्यारियोकाइनेसिस र के अरे साइटोकाइनेसिस है क्यारियोकाइनेसिस भनेको न्युक्लियसको डिभिजन अनि साइटोकाइनेसिस भनेको साइटोप्लाज्म अरू पुरै सेलको डिभिजन है सुरुमा क्यारियोकाइनेसिस हुन्छ अनि साइटोकाइनेसिस हुन्छ अनि अस्ति I think you guys were not present in last class because I discussed all these things up to यो स्लाइडसम्म सायद मैले कुरा गरेको थिएँ है ल अब कुन कुन चाहिँ स्टेज हुन्छ तिम्रो माइटोटिक सेल डिभिजनको भनेर आई हेभ ब्रट वान नेमोनिक अब तिमीलाई फर्स्ट फेज इज इन्टरफेज त्यसपछि प्रोफेज त्यसपछि मेटाफेज त्यसपछि एनाफेज त्यसपछि टेलोफेज अनि साइटोकाइनेसिस है सो अब यसको निमोनिक भनेको interesting people make a terrific conversation. First of all, there is interphase, prophase, metaphase, anaphase, telophase, and cytokinesis. So prophase ma all of this is MCQ. Again, someone missed plastids भनेको के हो ओके सो plastids भनेको सेल organelle हो जसको काम चाहिँ मेनली तिम्रो के रे फोटोसिन्थेसिसमा हुन्छ है क्लोरोप्लास्ट भनेर भन्छौँ हामीले it helps in synthesizing so it is a cell organelle it's a membrane bound organelle जुन चाहिँ तिम्रो प्लान्ट सेलमा प्रेजेन्ट हुन्छ but not in animal cell है interphase prophase metaphase anaphase telophase र cytokinesis प्रोफेज अब यो एमसीक्यू को कुराहरु दिएको रहेछ अलिकति प्रोफेजमा चाहिँ क्रोमोसोम्स अपियर मेटाफेजमा लाइन अप इन द मिडल सो क्रोमोसोम मिडलमा जम्मा हुने चाहिँ मेटाफेजमा अनि पुल्ड अपार्ट अब दुईटा पोलतिर तानिने चाहिँ एनाफेजमा है अनि टेलोफेजमा दुईटा नयाँ सेल भन्छ साइटोकाइनेसिस भनेको साइटोप्लाज्मको डिभिजन यो चाहिँ लास्टमा गएर हुन्छ है सो तिमीलाई एमसीक्यूमा यसको सिक्वेन्स सोध्न सक्छ कुन पछि कुन हुन्छ भनेर सो यु नीड टु नो दिस है अब अलिकति हामीले individual stage को बारेमा कुरा गरौँ है interphase is the preparatory phase of cell division it is physiologically most active stage replication of DNA and RNA takes place during the interphase है interphase भनेको preparatory phase हो यो चाहिँ physiologically most active हुन्छ अनि यसमा चाहिँ DNA र RNA को replication हुन्छ तर actual cell division चाहिँ start भइसक्या हुँदैन है सो इन्टरफेज भनेको प्रिपेरेटरी फेज अब सेलले आफू डिभिजनमा जानलाई प्रिपेयर भइरहेको छ सो त्यसको लागि डीएनए आरएनए को रेप्लिकेसन भइरहेको हुन्छ र सेल चाहिँ एकदमै फिजियोलोजिकली एक्टिभ हुन्छ तर डिभिजन चाहिँ अझै स्टार्ट भइसकेको छैन है सो दैट वाज इन्टरफेज अब प्रोफेज भनेको अब यो दिस इज एमसीक्यू क्वेसन है व्हिच इज द लंगेस्ट फेज अफ सेल साइकल प्रोफेज है क्रोमाटिन नेटवर्क कन्डेन्सेस अब क्रोमाटिन कन्डेन्स हुन्छ क्रोमोसोम क्लियर बन्दै जान्छ अनि न्यूक्लियर मेम्ब्रेन एन्ड न्यूक्लियोलस डिसअपियर एट द एन्ड अफ प्रोफेज अब दिस अगेन क्यान बी आस्क्ड इन योर एमसीक्यू कुन स्टेजमा गएर चाहिँ तिम्रो न्यूक्लियर मेम्ब्रेन एन्ड न्यूक्लियोलस डिसअपियर हुन्छ इट इज इन द एन्ड अफ द प्रोफेज है ल प्रोफेज बारे सोध्ने भनेको प्रोफेज चाहिँ तिम्रो longest phase of cell cycle हो तिमीले जान्नु पर्ने मेन कुरा अनि न्यूक्लियर मेम्ब्रेन र न्यूक्लियोलस चाहिँ डिसअपियर हुन्छ एट द एन्ड अफ द प्रोफेज हल्का फास्ट भयो हस् यो अस्ति पढाइसकेको कन्टेन्ट हो सर स्टुडेन्टहरुले रिभाइज गर्न भन्यो त्यही भएर दिस इज प्रोफेज अब हामी मेटाफेजको कुरा गरौँ है प्रोफेज सम्म चाहिँ मैले अस्ति भनेको थिएँ अब मेटाफेजबाटको कुरा गरौँ है मेटाफेजमा तिम्रो chromosomes are arranged at equatorial plane in metaphase splitting of centromere or division of chromosome occur during anaphase अनि chromosome moves toward opposite pole ल तिमीले के थाहा पाउनु पर्यो भन्दाखेरि मेटाफेजमा चाहिँ तिम्रो क्रोमोसोमहरु इक्वेटोरियल प्लेनमा और सेलको मिडलमा है इक्वेटरमा चाहिँ अरेन्ज भएर बसेको हुन्छ त्यसपछि गएर तिम्रो एनाफेजमा सेन्ट्रोमियर डिवाइड हुन्छ सेन्ट्रोमियर डिवाइड भइसकेपछि तिम्रो क्रोमोसोम चाहिँ अपोजिट पोलतिर मुभ हुन थाल्छ है सो अब एनाफेज इज द शॉर्टेस्ट फेज अफ सेल साइकल which was the longest phase of cell cycle guys yeah prophase was the longest phase of cell cycle now which was the most active phase of cell cycle cell cycle ko sabaibhanda active phase yes interphase was the most active which is the shortest phase of cell cycle
सर्टेस्ट फेज चाहिँ कुन चाहिँ हो मैले भर्खरै भनेको यस एनाफेज अनि इन विच फेज इज द क्रोमोजोम अरेन्ज्ड इन द इक्वेटोरियल प्लेन अर मिड लाइनमा क्रोमोजोम कुन फेजमा अरेन्ज भएको हुन्छ मेटाफेज हो इन विच फेज द क्रोमोजोम मुभ टुवर्ड द अपोजिट पोल सेन्ट्रोमेरको डिभिजन कुन फेजमा हुन्छ एनाफेज हो गुड अनि त्यसपछि तिमीहरूको ल अनि त्यसपछि व्हाट डु यु मीन बाइ साइटोकाइनेसिस interphase is the longest phase of cell cycle ma'am prophase the cell division होइन र अरे someone यस्तो हुन्छ कुले सोधेको okay so the one who is asking this तिम्रो yes cell cycle पुरै भन्यो भने चाहिँ interphase cell division मात्रै भन्यो भने चाहिँ प्रोफेज मेटा बेसिकली यसले चारटा फेजलाई इन्कम्पेस गर्छ जस्तै तिम्रो प्रोफेज मेटाफेज एनाफेज र टेलोफेज तर कहिलेकाहीँ चाहिँ तिम्रो फेरि यही क्वेसनमा नै इन्टरफेज पनि अप्सन दिएर इन्टरफेज आन्सर भएकोहरू पनि हुन्छ है तर मेनली चाहिँ सेल डिभिजन भनेपछि चारटै फेज हो प्रोफेज मेटाफेज एनाफेज टेलोफेज है सेल साइकलमा भन्यो भने चाहिँ इन्टरफेज सो यो चाहिँ तिम्रो अप्सन अनुसार पनि हुन्छ इफ इन्टरफेज इज गिभन इन द अप्सन you go for it ल साइटोकाइन मैम व्हाट इज एनाफेज एनाफेज भनेको मैले एक्सप्लेन गरे जस्तै द सेन्ट्रोमियर डिवाइड एन्ड द क्रोमोजोम मुभ टुवर्ड द अपोजिट पोल है यो फेजमा बेसिकली हुने भनेको आई होप यु गाइज आर अन्डरस्ट्यान्डिङ सो सुन ए अनि एउटा अर्को क्वेसन सोध्न मन थियो मलाई इन विच फेज तिम्रो न्युक्लियर मेम्ब्रेन एन्ड न्युक्लियोलस डिसअपियर न्युक्लियर मेम्ब्रेन र न्युक्लियोलस डिसअपियर चाहिँ कुन फेजमा हुन्छ प्रोफेजको पनि लेट स्टेजमा है ल गुड ल एनाफेज इज द सर्टेस्ट अघि त्यो प्रोफेज र एनाफेजमा के अरे प्रोफेज र इन्टरफेजमा कन्फ्युज भइरहेको भाइ जसले सेल डिभिजन र सेल साइकलको कुरा गरिरहेको थियो हुनलाई वाट यु सेड इज करेक्ट बट एमसिक्युजमा चाहिँ तिम्रो मल्टिपल तरिकाले सोधिरहेको हुन्छ अनि आन्सर पनि फरक गरिरहेको हुन्छ है हुनलाई चाहिँ वाट यु सेड इज एब्सोल्युटली करेक्ट सेल साइकल भनेको तिम्रो म्याम वाट इज प्रोफेज रे प्रोफेज भनेको तिम्रो इट इज द भेरी फर्स्ट स्टेज अफ सेल साइकल है के अरे सेल डिभिजन है सुरुमा चाहिँ इन्टरफेज भनेर एउटा प्रिपेरेटरी फेज हुन्छ त्यसपछि सेल डिभिजनमा इन्टर गर्छ जसमा चाहिँ तिम्रो प्रोफेज हुन्छ है प्रोफेजमा चाहिँ अब तिम्रो न्युक्लियर मटेरियल तिम्रो पहिल्यै डबल भएर डिभाइड भएर डबल भएर बसिसकेको हुन्छ त्यो चाहिँ न्युक्लियसभित्र कन्डेन्स भएर बस्छ है तिम्रो क्रोमोजोमहरू तिम्रो क्रोमाटिनहरू कन्डेन्स भएर बस्छ अनि त्यसपछि सेल बिस्तारै डिभिजन म्याम वाट इज साइटोकाइनेसिस साइटोकाइनेसिस भनेको तिम्रो साइटोप्लाजमको डिभिजन है सेल डिभिजनको ब्रोडली कुरा गर्दाखेरि दुईटा कुरा डिभाइड हुन्छ सेल डिभिजनको ब्रोडली कुरा गर्दाखेरि दुईटा कुरा हुन्छ अनि त्यसपछि त्यसमा चाहिँ तिम्रो क्यारियोकाइनेसिस र साइटोकाइनेसिस पर्छ है क्यारियोकाइनेसिस भनेको तिम्रो न्युक्लियसको डिभिजन जो चाहिँ यो सबै स्टेजहरू चाहिँ क्यारियोकाइनेसिसको स्टेजेसहरू हो बेसिकली अनि लास्टमा गएर तिम्रो साइटोकाइनेसिस हुन्छ सो डिभिजन अफ साइटोप्लाजम अकर एट लास्ट इन द सेल है अनि समवन हेज आस्क्ड के अरे एनाफेज पनि फर्दर क्लासिफाइड भएको छ र भनेर एनाफेज फर्दर क्लासिफाइड त्यस्तो फर्दर क्लासिफिकेसन भनेर छैन है एनाफेज ए एनाफेज बी भनेर भन्छ भन्नलाई तर तिमीहरूलाई त्यो त्यस्तो चाहिँदैन है यु डोन्ट निड इट राइट नाउ है मियोसिस हामी स्टार्ट गर्न गइरहेको छौँ है अहिले हामी माइटोसिसकै कुरा गरिरहेछौँ अब यसपछि वी विल इन्टर मियोसिस है ल हामी कहाँ पुगेका थियौँ भन्दा वी फिनिस्ड विथ हामी यहाँ थियौँ क्रोमोजोम रिच द पोल्स अफ द सेल इन टेलोफेज अब एनाफेजमा मुभ गर्न सुरु गर्छ अनि अपोजिट पोलमा पुगिसक्ने चाहिँ टेलोफेजमा हो है फेरि यहाँ पनि तिमीलाई एमसिक्यू सोधिरहेको हुन्छ इट इज ओफन द अपोजिट अफ द प्रोफेज है टेलोफेज भनेको अपोजिट अफ द
प्रोफेज। अब तिमीलाई सेल साइकलको कुरा गर्दाखेरि सुरुमा इन्टरफेज, प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज अनि साइटोकाइनेसिस है। यति स्टेजेसहरू थाहा हुनु पर्यो। सो अब एनाफेज भनेको तिम्रो सर्टेस्ट फेज, यसमा चाहिँ सेन्ट्रोमियर डिभाइड हुन्छ र क्रोमोजोम चाहिँ अपोजिट पोलतिर मुभ हुन थाल्छ है। अनि एनाफेज पछि तिम्रो टेलोफेज आउँछ जसमा चाहिँ क्रोमोजोम तिम्रो अब अपोजिट पोलमा पुग्छ अनि यसलाई चाहिँ हामीले अपोजिट अफ प्रोफेज भनेर पनि भन्छौँ है। अब cytokinesis in animals occur by furrowing and by the formation of cell plate in plants. Animal मा चाहिँ cytokinesis furrowing, अब सेल मेम्ब्रेन चाहिँ भित्र गएर यस्तो फोरो जस्तो स्ट्रक्चर बनाउँछ, त्यसरी हुन्छ भने प्लान्टमा चाहिँ सेलको दुईटा पार्टको बीचमा तिम्रो सेल प्लेट भन्ने स्ट्रक्चर देखिन थाल्छ है। देयर इज फुरोइङ इन एनिमल सेल बट देयर इज फर्मेसन अफ सेल प्लेट इन प्लान्ट सेल है। ल अब म्याम फेरि भनिदिनु न, बुझेन। So what I was talking about is cytokinesis. तिम्रो एउटा सेलबाट दुईटा सेलमा डिभाइड हुँदा एनिमल सेलमा चाहिँ फोरोइङ भएर हुन्छ है। सेल मेम्ब्रेनबाट चाहिँ भित्रतिर फोरो डेभलप हुन्छ, त्यो स्ट्रक्चर कन्टिन्यू हुँदै हुँदै गएर दुईटा सेलमा डिभाइड हुन्छ है। अनि प्लान्ट सेलमा चाहिँ सेल प्लेटहरू फर्म हुन्छ है। दुईटा सेलको बीचमा प्लेट बन्दै जान्छ अनि त्यसले गर्दा चाहिँ दुईटा हाफमा डिभाइड हुन्छ। सो व्हाट यु हैव टु नो इज द नेम्स। अब तिमीलाई एमसीक्यूमा फोरोइङ केसमा हुन्छ, फोरोइङ केसमा हुन्छ, सेल प्लेट केसमा भन्छ भनेर सोध्छ है। सोध्ने भनेको कम्पेयर गरेर फेरि भनिदिनु न रे, व्हाट के भन्ने कम्पेयर गरेर यो दुईटा त्यो सेल प्लेट र फोरोको बारेमा कि अरू के भन्न खोजेको तिमीले? हेर यो सेल प्लेट र फोरो भनेको चाहिँ सेल मेम्ब्रेनबाट भित्रतिर एउटा फोरो बन्दै जान्छ है। फङ्सनको केसको फङ्सन? सेल अर्गेनलको फङ्सन। मैले तिम्रो क्वेसन बुझिरहेको छैन है बहिनी। व्हाट आर यु आस्किङ? के सेल अर्गेनलको फङ्सन सोधेको कि के सोधेको है? ल मियोसिसको कुरा गर्दाखेरि मियोसिस रिजल्ट इन द फर्मेसन अफ डटर सेल्स each with a nucleus containing half the number of chromosome as compared with parent cell है। It is also called as reduction division and it takes place in germ cell। म्याम यो सब कुरा हाम्रो केही न्यू हो, प्लिज बेसबाट स्लोली भनिदिनु न रे। हस् हस् ल कहाँसम्म तिमीहरूले बुझ्यौ मलाई त्यो भन, अनि त्यसपछि मैले गर्छु है। तिमीहरूले स्कुलमा सेल डिभिजन सेल साइकलहरू पढेको थिएनौ? कहाँसम्म बुझ्यौ भन त? थिएन? कहाँसम्म बुझ्यौ भन त मलाई? पढेको हो म्याम रे। कहाँसम्म बुझ्यौ ल त्यो भन, अनि म बिस्तारै लयर जान्छु त्यहाँदेखि। अप टु विच पार्ट डिड यु गाइज अन्डरस्ट्यान्ड? तिमीहरूले मैले भनेको सेल साइकलको स्टेजेसहरू बुझ्यौ? फर्स्टदेखि भन्नु न कस्तो अलमलियो भनेर भन्यो। प्रिभियस स्लाइड रे फ्रम साइटोकाइनेसिस। ओके सो सुन के भयो भन्दाखेरि अब फर्स्टदेखि सेल अर्गेनल्सहरू चाहिँ अस्ति मैले डिटेलमै पढाएको, आज फेरि रिपिट गर्न थाल्यो भने एन्टायर टाइम त्यसमै जान्छ है। डु यु वान्ट मी सेल साइकल बुझ्यौँ अरू भनिदिनु न रे। ल सेल साइकल तिमीहरूले बुझ्यौ, अनि त्यसमा मैले 2-4वटा एमसीक्यूहरू भने है, कुनमा के सोध्छ भनेर त्यो कुरा पनि बुझ्यौ है। क्रोमोजोम कतिखेर डिभाइड हुन्छ, कतिखेर पुग्छ, कतिखेर अपोजिट पोलमा मुभ कतिखेर अपोजिट पोलमा मुभ हुन सुरु हुन्छ, कतिखेर चाहिँ पुग्छ, इक्वेटरमा कहिले अरेन्ज हुन्छ, यो सबै कुरा बुझ्यौ है। अनि अब साइटोकाइनेसिस नबुझ्नेहरूलाई सुन, मैले के भनेको थिएँ, सेल डिभिजनको दुईटा स्टेज हुन्छ, क्यारियोकाइनेसिस र साइटोकाइनेसिस है। सुरुमा तिम्रो क्यारियोकाइनेसिस हुन्छ जसमा चाहिँ न्युक्लियस, एउटा न्युक्लियसबाट दुईटा न्युक्लियस बन्छ, बुझ्यौ? सो यो न्युक्लियसको डिभिजन हो है। न्युक्लियर डिभिजन इज अल्सो कल्ड एज तिम्रो क्यारियोकाइनेसिस। यो भयो। अनि अब अर्को स्टेज लास्टमा हुने भनेको तिम्रो क्यारियोकाइनेसिसकै फेरि यति धेरै सब डिभिजनहरू छ है।
अब त्यसपछि लास्टमा हुने भनेको हाम्रो साइटोकाइनेसिस जुन भनेको तिम्रो साइटोप्लाज्म अर प्रोटोप्लाज्मको डिभिजन है। अब न्यूक्लियस अलरेडी डिवाइड भइसक्यो, अब साइटोप्लाज्म पनि डिवाइड भएर सेल साइकल अर सेल डिभिजन तिम्रो कम्प्लिट हुन्छ है। बुझ्यौ साइटोकाइनेसिस भनेको? बुझ्यौ? डिड यु गाइज अन्डरस्ट्यान्ड? अब मैले तिमीहरूले नबुझेको भनेको त्यो दुईटा टर्मिनोलोजी हुन सक्छ। साइटोकाइनेसिसमा चाहिँ मैले दुईटा कुरा गरेको थिएँ। प्लान्टमा चाहिँ तिम्रो सेल प्लेट बन्छ प्लान्ट सेलमा, अनि एनिमल सेलमा फोरोइङ हुन्छ भनेर कुरा गरेको थिएँ है। अब कस्तो हुन्छ भन्दाखेरि तिम्रो एनिमल सेल एउटा गोलो एनिमल सेल इमेजिन गर, त्यसको चाहिँ मिडलबाट है सेलको मिडलबाट त्यो सेल मेम्ब्रेन चाहिँ भित्रतिर जान थाल्छ, अनि भित्रतिर जान थालेपछि त यस्तो डिप्रेसन जस्तो बन्ने भयो नि त बाहिरबाट। बुझ्यौ? आर यु गाइज अन्डरस्ट्यान्डिङ? फोरो भनेको डिप्रेसनलाई भन्छ कि। जस्तो अब तिम्रो सेल मेम्ब्रेन भयो है प्लान्ट एनिमल सेलको सेल मेम्ब्रेनबाटको चाहिँ बिचबाट ठ्याक्क मिडल अफ द सेलबाट अर द इक्वेटरबाट तिम्रो सेल मेम्ब्रेन चाहिँ भित्रतिर जान थाल्छ, अनि सेल मेम्ब्रेन भित्र जान थालेपछि के भन्छ, खाल्टो जस्तो स्ट्रक्चर बन्छ है। बुझिरहेछौ? डु यु गाइज अन्डरस्ट्यान्ड? आर यु गाइज अन्डरस्ट्यान्डिङ? अनि त्यो भित्र जाँदाखेरि खाल्टो बन्दै जान्छ र त्यो भित्र गएको फोरो कन्टिन्यू हुँदै हुँदै गएर दुईटा सेलमा एक्ज्याक्टली सिमिलर दुईटा सेलमा डिभाइड हुन्छ। आई होप यु अन्डरस्टुड है। अनि त्यसपछि अर्को मैले सेल प्लेट भन्ने कुरा गरेको थिएँ। अब सेल प्लेट भनेको के हो भन्दाखेरि अब यो चाहिँ तिम्रो साइडबाट सुरु भएको छ, अब यो सेल प्लेट चाहिँ फेरि बिचबाट सुरु हुन्छ कि दुईटा सेलको बिचमा वाल बन्न थाल्छ भनेर बुझ। त्यो वाल चाहिँ सुरुमा डिस्कन्टिन्युअस हुन्छ, सानो सानो टुक्रामा बन्न थाल्छ, अनि पछि चाहिँ त्यो वाल थ्रु आउट कन्टिन्युअस भएर अनि दुईटा सेलमा डिभाइड हुन्छ। यो चाहिँ प्लान्ट सेलमा कुरा हुन्छ है। तिमीहरूलाई सोध्ने भनेको मेनली कुन केसमा हुन्छ भनेर हो। अब तिमीहरूले बुझ्न खोज्यौ, मैले बुझाउन ट्राई गरेँ। आई होप यु गाइज अन्डरस्टुड है। बुझ्यौ कस्तो हो सेल प्लेट भनेको? जस्तो सेल वाल छ नि त्यस्तै ठ्याक्कै दुईटा सेलको बिचमा सानो सानो स्ट्रक्चरहरू आउँछ, वालहरू कि सानो वालहरू। अनि अब त्यही वाल चाहिँ कन्टिन्यू भएर सुरुमा डिस्कन्टिन्युअस हुन्छ, बिचमा ग्याप प्रेजेन्ट हुन्छ, अनि अब त्यो पुरै कन्टिन्यू भएपछि चाहिँ दुईटा सेलमा डिभाइड हुने भयो, एउटा प्लान्ट सेल दुईटा सेलमा डिभाइड हुने भयो। आई होप यु गाइज गट इट। फोरोइङ फेरि भनिदिनु न है रे। हस् ल सुन, मैले के एनिमल सेलमा जुन तिम्रो सेल मेम्ब्रेन छ त्यो चाहिँ भित्रतिर जान थाल्छ है। एनिमल्स त्यो पनि कहाँनिर भन्दाखेरि मिडल अफ द सेल अर इक्वेटरमा करेस्पोन्डिङ भएर तिमीहरूले 2 डाइमेन्सनमा इमेजिन गर न, गोलो सेल मेम्ब्रेन छ, त्यस बिचबाट चाहिँ त्यो दुईटैतिरबाट म्याम के लेखेर बुझाउनु न रे। ल सुन एकचोटि, अनि फेरि बुझेन भने अनि कुरा गरौँला है। सुन, त्यो मिडलबाट चाहिँ भित्रतिर जान थाल्छ है, जुन तिम्रो के अरे सेल मेम्ब्रेन छ। सेल मेम्ब्रेन चाहिँ दुईटै साइडबाट भित्रभित्र जान थाल्छ। बुझ्यौ? खाल्डो बन्दै जान्छ कि दुईटै साइडमा खाल्डो बन्दै जान्छ। आई होप यु गाइज अन्डरस्ट्यान्ड। बुझ्यौ? सुन, एनिमल सेलमा अब के अरे न्युक्लियस त डिभाइड भइसकेको छ, अब साइटोप्लाज्म पनि डिभाइड हुने प्रोसेसमा छ, र त्यसको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि सेल मेम्ब्रेन छुट्टेर दुईटामा डिभाइड हुनु पर्यो न्युक्लियसलाई ठ्याक्क आधा आधा भागमा बाँड्नको लागि। अब त्यो कसरी डिभाइड हुन्छ भन्दा प्लान्ट सेलमा चाहिँ बिचमा आफै सेल वाल जस्तै सेल प्लेट भन्ने स्ट्रक्चर आउँछ जुन डिस्कन्टिन्युअस हुन्छ पछि कन्टिन्यू हुन्छ है। तर एनिमल सेलमा यस्तो हुँदैन। एनिमल सेलमा तिम्रो के हुन्छ भन्दाखेरि तिम्रो सेल मेम्ब्रेनको बिचमा है जहाँबाट सेल डिभाइड हुने हो त्यो ठाउँमा फोरो भनेर एउटा खाल्टो जस्तो स्ट्रक्चर बन्न थाल्छ। तिम्रो मेम्ब्रेन चाहिँ भित्रभित्र मुभ हुन थाल्छ दुईटै साइडबाट, अनि त्यसपछि त्यो खाल्टो एउटा खाल्टो जस्तो स्ट्रक्चर बन्छ। अब बढी जति जति भित्र मुभ हुँदै गयो त्यति त्यति तिम्रो त्यो खाल्टो डिप हुँदै जान्छ, अनि त्यसरी फाइनली दुईटा एन्डमेट भएर के हुन्छ भन्दाखेरि दुईटा सेलमा डिभाइड हुन्छ। आई होप यु गाइज अन्डरस्टुड। बुझ्यौ? माइटोसिसमा एम फेज र अर्को फेजको नाम रे। पहिला यो कुरा बुझ है, सबैजना एउटै पेजमा पढ्नुपर्छ। अब कसैले कताबाट सोध्न थाल्यो भने हुँदैन। यो बुझ्यौ सबैले? बुझ्यो है?
सबै कुरा बुझ्यौ है त्यसो भए सेल साइकल तिमीहरूले बुझ्यौ ल अब सेल साइकलको फेजको बारेमा सोध्यो एउटा भाइले यस्तो हुन्छ तिम्रो सेल साइकलको पुरै कुरा गर्दाखेरि जुन तिम्रो यो मैले पुरै कुरा गरेँ नि न्युक्लियर डिभिजन र साइटोप्लाज्मिक डिभिजन अरू तिम्रो क्यारियोकाइनेसिस र साइटोकाइनेसिस यो पुरै एम फेजभित्रै पर्छ र यो बाहेक हुने फेजेस भनेको यो सेल डिभिजन पुरै एम फेज भयो अब सेल साइकलको कुरा गर्दाखेरि सेल साइकलमा तिम्रो G1 S G2 M भनेर हुन्छ है अनि यो G1 S र G2 चाहिँ तिम्रो इन्टरफेसको फर्दर डिभिजनहरू हो तर तिम्रो जुन जुन पुरै माइटोसिस प्रोपर छ अथवा जुन तिम्रो साइटोकाइनेसिस र क्यारियोकाइनेसिसको कुरा छ त्यो टोटल चाहिँ एम फेजमा पर्यो someone was asking this to me I hope he got it बुझ्यौ तिमीले बुझ्यौ टोटल सेल साइकलमा हुने भनेको G1 S G2 र M है अनि तिम्रो यो G1 S G2 जुन छ यो चाहिँ इन्टरफेसकै फर्दर डिभिजनहरू हो भने एम फेजमा चाहिँ पुरै डिभिजन तिम्रो क्यारियोकाइनेसिस साइटोकाइनेसिस सबै कुरा चाहिँ तिम्रो एम फेजमा हुन्छ है ल ल यो बुझ्यो है सेल साइकल ल गुड अब साइटोकाइनेसिसको पनि हामीले कुरा गरिसक्यौँ नाउ वी मुभ टुवर्ड्स मियोसिस है ल मियोसिस भनेको मियोसिसमा तिमीले जान्नुपर्ने भनेको यो बेसिकली जर्म सेलमा हुन्छ है हाम्रो all other cells of the body apart from germ cell मा चाहिँ तिम्रो माइटोटिक सेल डिभिजन हुन्छ है अनि त्यसपछि तिम्रो मियोसिस चाहिँ जर्म सेल अफ द बडीमा हुन्छ अनि यसको एउटा पेकुलियर कुरा भनेको अब तिम्रो डटर सेलले चाहिँ डटर सेल कन्टेन्स हाफ द नम्बर अफ क्रोमोजोम एज कम्पेयर्ड विथ पेरेन्ट सेल है पेरेन्ट सेलको कम्पेयरमा डटर सेलको नम्बर अफ क्रोमोजोम हाफ हुन्छ सो इट इज कल्ड एज रिडक्सनल डिभिजन ल ल म तिमीहरूलाई फेरि एउटा क्वेसन सोध्छु माइटोसिसको अरू नाम के थियो what is mitotic division also called as oh, somatic and equational division so what is the like relationship between the number of chromosome in maternal cell or the mother cell or the parents daughter cell र mother cell को number of chromosome के हुन्छ त is it yeah it's equal in number right equal in number I was talking about the mitosis अब meiosis मा के हुन्छ half हुन्छ है ल meiosis मा half हुन्छ what is meiotic division also called as they are identical and equal in number in तिम्रो mitotic division है अब meiosis-लाई reductional division भनेर पनि भन्छ so this is what you are supposed to know meiosis के हो भनेर है अब meiosis 1 is term reduction meiosis-लाई further तिम्रो meiosis 1 र meiosis 2 मा categorize गरिएको छ meiosis 1 is termed as reductional division and meiosis 2 is called equational division ल यो कुरा बुझ है अब फर्स्ट मा तिम्रो एउटा सेल छ एउटा पेरेन्ट सेल छ अब त्यसबाट त्यो जर्म सेल हो है जर्म सेलमा चाहिँ तिम्रो मियोसिस हुन्छ यो आइडिया पनि हुनु पर्यो जर्म सेल भन्नाले तिम्रो ग्यामेट्सको सेलहरू है मेल ग्यामेट र फिमेल ग्यामेट अब त्यो दुईटा त्यो मियोसिस भएर बन्ने सेल ह्याप्लोइड हो कि डिप्लोइड is it haploid or diploid the daughter cells that form from meiotic cell division are they haploid or diploid yes they are haploid है अब यो दुईटा haploid सेल मेल ग्यामेट र फिमेल ग्यामेट फ्यूज भएर के बन्छ भन्दाखेरि जाइगोट बन्छ नाउ इज द जाइगोट ह्याप्लोइड अर डिप्लोइड जाइगोट तिम्रो ह्याप्लोइड हो कि डिप्लोइड हो डिप्लोइड हो ओके गुड मियोसिस इज द लङ मियोसिस के भने चाहिँ मियोसिस लङ हो भनेर यस मियोसिसमा चाहिँ सर्टेनली बडी स्टेजेसहरू हुन्छ है माइटोसिस भन्दा सो मियोसिस क्यान बी फर्दर क्लासिफाइड एज
meiosis 1 and meiosis 2. meiosis 1 भनेको तिम्रो रिडक्सनल डिभिजन हो, 2 भनेको इक्वेशनल डिभिजन हो. म तिमीलाई यो एक्सप्लेन गर्छु. फर्स्टमा तिम्रो एउटा पेरेन्ट सेल छ विथ 2n नम्बर अफ क्रोमोजोम, द्याट इज अ डिप्लोइड पेरेन्ट सेल. अब त्यो डिप्लोइड पेरेन्ट सेलमा meiosis 1 प्रोसेसबाट दुईटा डटर सेल बन्छ with half the number of chromosome as their parent. Okay? Now 2 daughter cells are formed with half the number of chromosome. This process is called meiosis 1. Now again meiosis 2 occurs where these 2 daughter cells are further divided into 2 each. हरेकबाट दुईटा दुईटा डटर सेल बन्छ. सो सुरुमा एउटाबाट स्टार्ट भयो, अब एन्डमा कतिवटा बन्ने भयो त? How many daughter cells will be formed at the end? When first process मा चाहिँ तिम्रो 2n नम्बर अफ क्रोमोजोम भएको एउटा सेलबाट nn भएको दुईटा बन्छ, अनि त्यसपछि त्यो nn चाहिँ फेरि डिभाइड भएर एउटाबाट 2 each बन्छ भनेपछि टोटल meiosis 1 र 2 मिलाएर टोटल meiosis-मा एउटा पेरेन्ट सेलबाट कतिवटा डटर सेल बन्ने भयो? 4 daughter cells. No, not 6. सुरुमा एउटाबाट दुईटा बन्यो, त्यो दुईटाबाट अब एउटा चाहिँ दुईटामा डिभाइड भयो. बुझ्यौ? It's 4, है. Ma'am, gametes are haploid? Yes, they are haploid. Gametes are haploid. तर तिम्रो जुन जाइगोट छ नि, दुईटा ग्यामेट फ्युज भइसकेपछि जाइगोट चाहिँ डिप्लोइड हुन्छ. जस्तै अब फर एक्जाम्पल म सजिलो भाषामा कुरा गर्छु, हाम्रो पेरेन्टबाट चाहिँ n नम्बर अफ क्रोमोजोम इच आएको हुन्छ कि, मेल ग्यामेटबाट n अनि फिमेल ग्यामेटबाट n. सो त्यो दुईटा फ्युज भएर 2n बन्छ, द्याट्स जाइगोट. त्यसरी बुझ है. प्लान्टको केसमा नि त्यही नै हो. ल अब हेर, meiosis 1 meiosis 2 छ. अब meiosis 1 भित्र फेरि त्यही प्रोफेज मेटाफेज एनाफेज टेलोफेजको कुरा आउँछ. त्यो फेरि अब 1 भित्र प्रोफेज 1 के अरे एनाफेज 1 मेटाफेज 1 प्रोफेज 1 मेटाफेज 1 एनाफेज 1 टेलोफेज 1 हुने भयो. अनि meiosis 2 भित्र फेरि प्रोफेज 2 मेटाफेज 2 एनाफेज 2 टेलोफेज 2 हुने भयो है. अब यो 5वटा स्टेजमा चाहिँ प्रोफेज 1 फर्दर क्लासिफाइड छ. सो तिमीलाई चाहिँ यसको कुन सिक्वेन्समा के हुन्छ भनेर सोध्न सक्छ है. यु डोन्ट निड डिटेल है अबाउट दिस थिङ्स. लेप्टोटिन, जाइगोटिन, प्याचिटिन, डिप्लोटिन र डायकाइनेसिस, यो 5वटा स्टेज छ है. लेप्टोटिन, जाइगोटिन, प्याचिटिन, डिप्लोटिन र डायकाइनेसिस. यु हेभ टु मेमोराइज द सिक्वेन्स. यो केमा हुन्छ भनेर पनि थाहा पाउनु पर्यो. ल लेप्टोटिन, जाइगोटिन, प्याचिटिन, डिप्लोटिन, डायकाइनेसिस हुन्छ. यो चाहिँ तिम्रो प्रोफेज 1 लाई चाहिँ फर्दर यसरी क्लासिफाई गरेको छ है. निमोनिक टु लर्न इट रे. अब निमोनिक भन्दाखेरि यसको ठ्याक्कै निमोनिक के बनाउने त? आफै क्रिएट गर्न पनि मिल्छ है. जस्तै LZPDD छ, LZPDD. अब तिमीलाई कसरी यो आफूलाई रमाइलो लाग्ने वर्डहरू बनाएर याद गर्दा हुन्छ है. फर इक्जाम्पल अब लेजा पर समथिङ डीडीबाट बनाएर जसरी सजिलो हुन्छ. नभए इनिसियल्स मात्रै याद हुन्छ भने LZPDD है. LZPDD. ल लेप्टोटिन, जाइगोटिन, प्याचिटिन, डिप्लोटिन, डायकाइनेसिस है. प्रोफेज 1 को फर्दर डिभिजन. ल अब यो भित्र चाहिँ कुन इम्पोर्टेन्ट कुरा हुन्छ भनेर यो फ्यु एमसीक्यूज को लागि यति कुरा मात्रै जाने पुग्छ है. अब एउटा इम्पोर्टेन्ट चिज भनेको तिमीहरूले जान्नुपर्ने साइनाप्सिस. साइनाप्सिसमा तिम्रो के हुन्छ भन्दाखेरि होमोलोगस क्रोमोजोमहरू पेयर हुन्छ है. होमोलोगस क्रोमोजोमको पेयरिङ हुन्छ जुन चाहिँ तिम्रो जसलाई हामीले साइनाप्सिस भनेर भन्छौँ. इट अकर्स इन जाइगोटिन. There is the pairing of homologous chromosome and it occurs in zygote है. म्याम अगाडिको स्लाइड शो गर्नु न प्लिज रे. यो तिमीहरूले टिपिरहेको हो यसको फर्दर क्लासिफिकेसन. प्रोफेज 1 को लेप्टोटिन, जाइगोटिन, प्याचिटिन, डिप्लोटिन, डायकाइनेसिस है. What is synapsis, ma'am? Synapsis is the pairing of homologous chromosome. It occurs in the zygotine substage of prophase 1. है के भनेको के रे पेयरिङ अफ होमोलोगस क्रोमोजोमलाई चाहिँ तिम्रो साइनाप्सिस भनेर भन्छ. ल हामी कहाँ थियौ?
Okay ma'am, done, you can change rehas. ल अब longitudinal splitting of homologous chromosome and crossing over takes place in patchitine. अब यो चाहिँ तिम्रो जुन homologous chromosome छ त्यो चाहिँ तिम्रो डिप्लोटिन स्टेजमा पियरिङ भयो है, सरी जाइगोटिन स्टेजमा पियरिङ भयो, जाइगोटिनमा होमोलोगस क्रोमोजोमको पियरिङ भयो, त्यसलाई हामीले साइनाप्सिस भन्यो। अब यही पियरिङ भएको होमोलोगस क्रोमोजोम चाहिँ तिम्रो लङ्गिट्युडिनली स्प्लिट हुन्छ है, longitudinal splitting of homologous chromosome and crossing over takes place। अनि त्यही बीचमा क्रसिङ ओभर हुन्छ है, क्रसिङ ओभर भएर गाँठो गाँठो बन्छ अनि त्यसलाई चाहिँ हामीले काइजमाटा भनेर भन्छौँ है। ल तिमीहरूले जान्नु पर्ने भनेको कुन स्टेजमा तिम्रो साइनाप्सिस हुन्छ, जाइगोटिन स्टेजमा साइनाप्सिस हुन्छ। साइनाप्सिस भनेको के हो? साइनाप्सिस भनेको होमोलोगस क्रोमोजोमको पियरिङ हो। अब त्यो पियर भइसकेको होमोलोगस क्रोमोजोम चाहिँ लङ्गिट्युडिनली स्प्लिट हुन्छ है, लङ्गिट्युडिनली स्प्लिट हुन्छ। लङ्गिट्युडिनली स्प्लिट भएर त्यो स्प्लिटहरूको बीचमा क्रसिङ ओभर बन्छ, मतलब गाँठो गाँठो बन्छ मल्टिपल ठाउँमा गाँठो बनेर त्यो गाँठोलाई चाहिँ हामीले काइजमाटा भन्छौँ है। यो लङ्गिट्युडिनल स्प्लिटिङ र क्रसिङ ओभर हुने भनेको तिम्रो प्याचिटिन सबस्टेजमा है, प्याचिटिन सबस्टेज अफ prophase 1. The point of crossing over are called chiasmata. The process of movement of chiasmata from the centromere toward the end of the chromosome is called terminalization. Ma'am, can we get the PDF of all slide? मैले अघि नै भनेको थिएँ, I will talk with the institution and try to make it available to you guys है। तिमीहरूलाई सजिलो हुन्छ यही सुनेको कुरा फेरि पढ्दाखेरि, so I will try है। सुन अब के भयो भन्दाखेरि तिम्रो सुरुमा चाहिँ होमोलोगस क्रोमोजोमहरू पियर भयो, त्यसलाई हामीले साइनाप्सिस भन्यौँ। त्यसपछि चाहिँ त्यही होमोलोगस क्रोमोजोम चाहिँ लङ्गिट्युडिनली लेन्थ वाइज स्प्लिट भयो, स्प्लिट भएर त्यहाँ चाहिँ क्रसिङ ओभर भयो। अब क्रसिङ ओभर भनेको दुईटा ठाउँ क्रस भएर गाँठो पर्ने ठाउँ, त्यो गाँठोलाई हामीले के भन्छौँ भन्दा वी कल इट काइजमाटा है। अब यो काइजमाटा चाहिँ इनिसियली सेन्ट्रोमेयर अर्थात् बीच पार्टमा हुन्छ, सेन्ट्रोमेयरको नजिकै हुन्छ। अब यो सेन्ट्रोमेयरको नजिकबाट चाहिँ क्रोमोजोमको एन्डतिर मुभ हुन्छ, हुँदै गर्छ। सो यो प्रोसेसलाई हामीले टर्मिनलाइजेसन भन्छौँ है। टर्मिनलाइजेसन चाहिँ तिम्रो डिप्लोटिनमा स्टार्ट भएर डाइकाइनेसिससम्मै कन्टिन्यू हुन्छ है। ल फेरि प्रोफेज 1 को सब स्टेजेसको एकचोटि सट्ट कुरा गरौँ। सुरुमा प्रोफेज 1 लाई 5 वटा सब स्टेजमा डिवाइड गरिएको छ। सो व्हाट आर दोज स्टेजेस, क्यान यु गाइज से भन्न सक्छौ? लेप्टोटिन, जाइगोटिन, प्याचिटिन, डिप्लोटिन, डाइकाइनेसिस है। अब जाइगोटिन सब स्टेजमा चाहिँ के इम्पोर्टेन्ट कुरा भइरहेको छ? जाइगोटिनमा के भइरहेको छ? साइनाप्सिस भइरहेको छ है। ल त्यो साइनाप्सिस भएर बनेको चाहिँ जुन तिम्रो होमोलोगस क्रोमोजोम छ, अब त्यो चाहिँ लङ्गिट्युडिनली स्प्लिट हुन थाल्छ। कुन स्टेजमा लङ्गिट्युडिनली स्प्लिट हुन थाल्छ र अनि मल्टिपल ठाउँमा क्रसिङ ओभर बन्छ? यस, गुड, यो चाहिँ प्याचिटिनमा हुन्छ। अब त्यो क्रसिङ ओभर भएर जुन बनेको गाँठो छ त्यो जसलाई हामीले काइजमाटा भन्छौँ, त्यो चाहिँ सेन्ट्रोमियरको नजिकबाट एन्डतिर जान कुन स्टेजमा सुरु भएर कुन स्टेजसम्म कन्टिन्यू हुन्छ भन त? कुन स्टेजमा सुरु भएर कुन स्टेजसम्म कन्टिन्यू हुन्छ? डिप्लोटिनमा सुरु भएर डाइकाइनेसिससम्म। ल ठिक छ। अनि त्यसपछि यो प्रोसेसलाई के भन्छ? काइजमाटा चाहिँ बीचबाट एन्डतिर मुभ हुने प्रोसेसको नाम के हो? टर्मिनलाइजेसन है। ल सुन, यो भयो तिमीहरूको अहिले इन्ट्रान्समा चाहिने जति सेल साइकलको कुरा भयो है। हुनलाई सेल साइकल इज अ भेरी डिप टपिक, यसमा धेरै नै धेरै कुराहरू छ। अब तिमीहरूले मेनली के थाहा पायो भन्दाखेरि माइटोसिसमा चाहिँ सबै स्टेजहरूमा हुने इम्पोर्टेन्ट इभेन्ट्सहरू थाहा पायो। अनि मियोसिसमा चाहिँ तिमीहरूले मियोसिस 1 हुन्छ, मियोसिस 2 हुन्छ, मियोसिस 1, 2 फेरि त्यस्तै गरी प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज 1 र 2 मा डिवाइडेड हुन्छ। आई मिन कि प्रोफेज 1 के अरे मियोसिस 1 मा प्रोफेज 1, मेटाफेज 1, एनाफेज 1, टेलोफेज 1, त्यस्तै गरी मियोसिस 2 मा प्रोफेज 2,
मेटाफेज 2 एनाफेज 2 टेलोफेज 2 भनेर यसरी डिभाइडेड हुन्छ भन्ने ग्रस आइडिया पायो। अनि प्रोफेज 1 भित्रको सब स्टेजेसहरू चाहिँ एमसीक्यू वाइज इम्पोर्टेन्ट भएको भएर तिमीहरूले साइनाप्सिस कुनमा हुन्छ, अनि त्यसपछि तिम्रो स्प्लिटिङ कुनमा हुन्छ, अब क्रसिङ ओभर कुनमा हुन्छ, काइजमाटा भनेको के हो र यो कसरी टर्मिनलाइज कुन स्टेज सब स्टेजमा हुन्छ भनेर यो सबै कुरा थाहा पायो है। खासमा चाहिँ आई वाज सपोज टु मैले सोचे अनुसार चाहिँ यो अलिक छिटो सकाएर आज ट्याक्सोनोमी पढाउने प्लान थियो। सो यो तिमीहरूलाई बुझ्न अलिक टाइम लाग्यो, ठिकै पनि हो, यो आफैमा एउटा कम्प्लेक्स टपिक हो। सेल बायोलोजी भनेको सेल बायोलोजी सेल डिभिजन, मेनली सेल डिभिजन बुझ्न अलिक गाह्रो नै छ। सो तिमीहरूले टाइम लाएर मैले भनेको जति कुराहरू त बुझ्यो नि है? बुझ्यो? यस बुझ्यो म्याम रे, ल गुड, ल बुझ्यो, ल ठिक छ। अब हामी ट्याक्सोनोमी अलिकति कुरा गरौँ है आज जति भ्याउँछ। खासमा मैले चाहिँ यो पढाउँछु भनेर सोचेको थिएँ, त्यही भएर मैले छिटो छिटो पढाउन खोजेँ। अस्तिको क्लासमा चाहिँ तिम्रो सेल अर्गेनेल र सेल डिभिजन दुइटै भ्याउँछु भन्ने थियो, तर तिमीहरूलाई अलिक बुझ्न टाइम लाग्यो। तर इट्स वर्थ वेन यु गाइज अन्डरस्ट्यान्ड है, इट इज भेरी वर्थ। ल अब ट्याक्सोनोमी पढौँ है, ट्याक्सोनोमी पढौँ। ट्याक्सोनोमी स्कुलमा पढेको छ तिमीहरूले? सेल बायोलोजी यति मात्र हो। सेल बायोलोजीमा भाइ मैले अस्तिको क्लासमा चाहिँ सेल बायोलोजी यति मात्र होइन, सेल बायोलोजी इज अ भेरी भास्ट टपिक, तर तिमीहरूको लेभलमा जान्नुपर्ने चाहिँ यति मात्र हो है। अस्ति चाहिँ मैले सेलको बारेमा कुरा गरेको थिएँ। हस् हस्, मैले एकदमै बुझेँ। तिमीहरू ट्याक्सोनोमी पढाएको छैन है? अब 11मा पढाइ हुने टपिक हो। मैले एकदमै बुझेँ कि फर्स्ट टाइम पढिरहेको भएर टाइम लाग्छ, हामीलाई पनि यस्तै भएको थियो। मियोसिस 2 त्यस्तो एमसिक्युजमा इम्पोर्टेन्ट छैन है, तिमीलाई अहिले चाहिँदैन। अब तिमीले 11मा गएर यो सब डिटेलमा पढ्छौ है। अहिले इन्ट्रान्सको लेभलमा तिमीलाई यति जान्यौ भने मोर देन इनफ, तर यो कुरा रिटेन गरेर राख है। पछि के अरे इन्ट्रान्स दिन जान्छौ अनि जताततै एमसिक्युमा त्यही साइनाप्सिस, काइजमाटा, क्रसिङ ओभर त्यही नै सोध्छ है। है अब तिमीहरूले बुझ्यौ भने एकदम राम्रो। अब हामी ट्याक्सोनोमी सुरु गरौँ है। त्यसो भए एकदम बिस्तारै जाउँ यसमा पनि। Taxonomy is the branch of biology that deals with the identification, nomenclature and classification of organism है। Taxonomy भनेको बायोलोजीको त्यो ब्रान्च हो जसमा चाहिँ हामीले कुनै पनि organismलाई सुरुमा आइडेन्टिफाई गर्छौं, चिन्छौं, अनि त्यसको nomenclature, त्यसको नाम राख्छौं र त्यसलाई क्लासिफाई गर्छौं है। Taxonomy is the branch of biology that deals with slide देखिन, रुक वेट है, क्लास त मेरो रुक है। योर स्क्रिन सेयरिङ भनेर देखाइरहेको छ, देखाएन स्लाइड? म्याम हजुरको स्क्रिन आएको छैन, वेट है, देखाएछ मेरोमा त रे। रुक म ट्राई एकचोटि फेरि सेयर गर्छु है, अनि सबैकोमा देखाउँछ होला। न्यू शेयर मा तिम्रो screen sharing has stopped रे। ल रुक देखियो? I hope it is आछ, बट प्रिभियस स्लाइड छ। ट्याक्सोनोमीकै स्लाइड आयो होला अहिले, आयो है सबैजनाकोमा आयो। ल गुड। व्हाट इज ट्याक्सोनोमी? ल तिमीहरू नै भन मलाई, ट्याक्सोनोमीमा कुन तीनटा कुरा हुन्छ? What are the 3 things that we study under taxonomy? के भनेको थिएँ मैले? आइडेन्टिफाई गर्ने, त्यसको नाम राख्ने, नाम राख्नेलाई के भन्छ?
अनि त्यसपछि त्यसलाई के गर्ने क्लासिफाई गर्ने आइडेन्टिफिकेसन क्लासिफिकेसन एन्ड नोमेनक्लेचर ल गुड द्याट इज वाट ट्याक्सोनोमी इज है ट्याक्सोनोमी को कुरा भयो डेफिनेसन अब तिम्रो ल सुन सो फार biologists have been able to describe and give names of about 1.7 million type of organism so अहिले हाम्रो सराउन्डिङमा भएको 1.7 million type of organism लाई हामीले आई मिन साइन्टिस्टहरूले आइडेन्टिफाई गरेर नाम दिइसक्नु भएको छ है त्यो 1.7 million organism मध्ये 1.2 million चाहिँ तिम्रो एनिमल्स हो भने 0.5 million चाहिँ प्लान्ट हो So, अहिलेसम्म बायोलोजिस्टहरूले 1.7 million organism identify गरिसक्नुभयो जसमा 1.2 million of them are animals and 0.5 million are plants है ल सुन Aristotle and other Greek philosopher divided living organism into म्याम स्लाइड स्लोली चेन्ज गर्नु न हामीले कपी गर्दैछ हस् हस् ट्याक्सोनोमीको डेफिनेसन लेख्यो ट्याक्सोनोमीको डेफिनेसन लेख्यो अनि तिमीहरूले ट्याक्सोनोमीको डेफिनेसन लेख्यो है यो तीनटा कुरा लेख ट्याक्सोनोमी भनेको के हो अनि अब कतिवटा अर्गानिजम सो फार लिभिङ वर्ल्डमा हामीले आइडेन्टिफाई गरेको छौँ भनेर स्क्रिनशट गर्न भन्नु न म्याम रे ल कतिवटा अर्गानिजम हामीले सो फार आइडेन्टिफाई गरेको छौँ भनेर लेख है टिप 1.7 million organism आइडेन्टिफाई गरेको छौँ जसमा 1.2 तिम्रो एनिमल्स हो 0.5 तिम्रो प्लान्ट्स हो है ल अब Aristotle and other Greek philosophers divide living organism into two groups, plants and animals. र सुरुमा इनिशियली बायोलोजी बिगिन हुँदाखेरि कस्तो आइडिया भयो भन्दाखेरि कि त यो प्लान्ट हो कि त एनिमल हो जस्तो आइडिया भयो कि सुरुमा इनिशियली लिभिङ वर्ल्डलाई क्लासिफाई गर्दाखेरि त्यो बेलाको साइन्टिस्ट एरिस्टोटल एन्ड अदर ग्रिक फिलोसोफर्स अरू साइन्टिस्टहरू अरू फिलोसोफर्सहरूले लिभिङ वर्ल्डलाई चाहिँ सिधै प्लान्ट र एनिमल भनेर क्लासिफाई गर्नुभयो है अनि पछि पछि थाहा हुँदै गयो कि यो यति सिम्पल छैन देयर आर मल्टिपल थिङ्स द्याट आर इन बिट्विन है ल अब तिमीहरूको यो एन्ड दिस इज भेरी इम्पोर्टेन्ट एमसिक्यू यु विल बी आस्क्ड number of times है धेरै ठाउँमा तिमीले यो क्वेसन देख्छौ हु इन्ट्रोड्युस्ड द टर्म स्पिसिस है जिनस र स्पिसिस भनेर थाहा छ तिमीहरूलाई यु नो वाइ what genus and species is right नो म्याम भन्यो स्कुलमा पढा जस्तो लाग्छ यस म्याम आई हेभ रे यो चाहिँ तिम्रो कुनै पनि अर्गानिजमलाई साइन्टिफिक नेम दिँदाखेरि दुईटा जिनस र स्पेसिसमा गरेर दिन्छौँ दुईटा वर्ड राखेर अनि त्यसपछि जिनसकै फर्दर डिभिजन इज स्पेसिस है अब स्पेसिस भन्ने टर्म अब जस्तै हाम्रो ह्युमनको साइन्टिफिक नेम होमो सेपियन्स हो भने होमो इज आवर जिनस सेपियन्स इज आवर स्पेसिस सो त्यो स्पेसिस भन्ने टर्मिनोलोजी दिने मान्छे चाहिँ तिम्रो जोन रे है जोन रे इन्ट्रोड्युस द टर्म स्पेसिस ल यो एमसिक्यू भेरी भेरी इम्पोर्टेन्ट Carolus Linnaeus put forward a classification based on similarities of structure and function in his book Systema Naturae, published in 1737. अब Carolus Linnaeus भन्ने साइन्टिस्टले चाहिँ स्ट्रक्चर र फङ्सनको सिमिलारिटी हेरेर चाहिँ एउटा के अरे अर्गानिजमहरूलाई क्लासिफाई गर्ने एटेम्प्ट गर्नुभयो र त्यसलाई चाहिँ आफ्नो बुक सिस्टमा नेचुरी भन्ने बुक जुन चाहिँ 1737 मा पब्लिस थियो त्यसमा पब्लिस गर्नुभयो है सिम्पली तिम्रो अर्गानिजमको स्ट्रक्चर हेर्नुभयो फङ्सन हेर्नुभयो कुन कुन सिमिलर छ त्यो हिसाबले क्लासिफाई गर्नुभयो र किताब यो किताबको नाम बुकको नाम सिस्टमा नेचुरी मा चाहिँ पब्लिस गर्नुभयो दिस नेम इज इम्पोर्टेन्ट इट माइट बी आस्क्ड इन योर एमसिक्यूज तर त्यति कमनली चाहिँ सोधेको मैले देखाएको छैन है his contribution यो classification of plants and animals ch हो यस्तो हो
तिम्रो त्यो सबैभन्दा इनिशियल स्टेजमा एरिस्टोटलले क्लासिफाई गर्दा चाहिँ प्लान्ट र एनिमल भनेर क्लासिफाई गर्नुभयो है। त्यसपछि यो अन्डरस्ट्यान्डिङ अझै डिप हुँदै गयो। अब प्लान्टभित्र पनि एनिमलभित्र पनि डिफ्रेन्ट कुराहरू छ र प्लान्ट जस्तो पनि एनिमल जस्तो पनि नभएको कुराहरू छ। सो बिस्तारै बिस्तारै अन्डरस्ट्यान्डिङ डेप्थमा जाँदै गयो र क्यारलेस लिनियस भन्ने साइन्टिस्टले के गर्नुभयो भन्दा जुन जुन अर्गानिजम उहाँलाई स्ट्रक्चरको बेसिसमा सिमिलर लाग्यो र जसको जसको फङ्सनहरू सिमिलर लाग्यो त्यसलाई चाहिँ एउटा एउटा क्लास दिँदै जानुभयो कि त्यसरी क्लासिफाई गर्नुभयो र आफ्नो बुक सिस्टममा नेचुरीमा पब्लिस गर्नुभयो है। अब हिज कन्ट्रिब्युसन इज बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर पब्लिस्ड इन हिज बुक स्पिसिस प्लान्टारम। ही इज कल्ड द फादर अफ ट्याक्सोनोमी। ल यसमा तिमीलाई एकदमै इम्पोर्टेन्ट सोध्ने क्वेसन भनेको हु इज नोन एज फादर अफ ट्याक्सोनोमी। दिस इज भेरी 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 इम्पोर्टेन्ट है। दिस यु विल बी आस्क्ड धेरै धेरै धेरैचोटि, जताततै देख्छौ तिमीले यो क्वेसन। अनि अर्को कुरा भनेको बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको के हो? बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको त्यो सिस्टम हो जस अन्तर्गत हामीले कुनै पनि लिभिङ अर्गानिजमलाई दुईटा नाम दिन्छौँ, दुईटा टर्मले उसलाई नाम दिन युज गर्छौँ, जिनस र स्पेसिस है। द्याट इज योर बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर। अनि उहाँको दुईटा किताबको नाम कहिले काहीँ सोध्न सक्छ, यिनीहरू मध्ये कुनै एउटा राखेर अप्सनमा, सिस्टमा नेचुरी र स्पेसिस प्लान्टारम है। सिस्टमा नेचुरी र स्पेसिस प्लान्टारम। अब यो नजान्दा बिग्रेन, तर फादर अफ ट्याक्सोनोमी को हो अनि त्यसपछि बाइनोमियल नोमेनक्लेचर भनेको के हो, यसमा कसको कन्ट्रिब्युसन छ, यो कुरा नजान्दा चाहिँ बिग्रियो है। यो चाहिँ जान्नै पर्यो। ल अब एमसीक्यू को कुरा गरौँ। द साइन्स अफ नेमिङ प्लान्ट्स। प्लान्टको नाम राख्नुलाई के भन्छ? ल तिमीहरूले नै मलाई आन्सर देऊ। नोमेनक्लेचर भन्छ। ल गुड। अनि त्यसपछि ट्याक्सोनोमी भनेको चाहिँ के हो? व्हाट इज ट्याक्सोनोमी? तीनटै कुरा, आइडेन्टिफिकेसन, नोमेनक्लेचर, क्लासिफिकेसन, यो बाँकीको तीनटै अप्सन चाहिँ तिम्रो ट्याक्सोनोमीमा पर्छ है। ल ल मैले यो क्वेसन चाहिँ जताततै देख्छौ, त्यही भएर मैले फेरि राखेको। द टर्म स्पेसिस वाज कोइन्ड बाई जोन रे। ल यो चाहिँ बाई हार्ट गर है, निन्द्रामा सोधे पनि थाहा हुनु पर्यो, जताततै सोध्छ, तिमीलाई धेरै इम्पोर्टेन्ट क्वेसन हो यो। दिस इज भेरी भेरी इम्पोर्टेन्ट। सो ल अब यो चाहिँ कसैलाई आइडिया छ कि छैन, नत्र म भन्छु है। साइन्टिफिक नेम इन बाइनोमियल नोमेनक्लेचर इज डिराइभ्ड फ्रम। साइन्टिफिक नेम कुन भाषाबाट आयो होला त? व्हाट डु यु थिंक इज द राइट आन्सर? लटिनबाट है। यसमा भएको अप्सन इङ्ग्लिस, संस्कृत, फ्रेन्च कुनै पनि होइन, इट्स लटिन ल्याङ्ग्वेज है, ल्याटिन ल्याङ्ग्वेज। ल अब फेरि अर्को क्वेसन। बेसिक युनिट अफ ट्याक्सोनोमी। ट्याक्सोनोमीको सबैभन्दा बेसिक युनिट कुन हो? स्पिसिस। ल गुड। आई एम भेरी इम्प्रेस्ड विथ यु गाइज है। स्पेसिस है सबैभन्दा बेसिक। हामीले किङडम, डिभिजन, क्लास गर्दै जान्छौँ र लास्टमा जिनस अनि स्पेसिस आउँछ। सो स्पेसिस इज द मोस्ट बेसिक युनिट अफ तिम्रो ट्याक्सोनोमी है। अनि त्यसपछि तिम्रो फादर अफ ट्याक्सोनोमी को हो? हु इज द फादर अफ ट्याक्सोनोमी? म्याम आजलाई यति गरौँ रे। हस् सर, हस् हस्। ल लिनियस है। फादर अफ ट्याक्सोनोमी इज लिनियस। ल ठिक छ, सरले आजलाई यति गरौँ।